ओके ल यसपछि म नेक्स्ट क्वेसनमा जान्छु है। जस्तो हेर नेक्स्ट क्वेसनको लागि क्वेसन नम्बर म कतिसम्म गएको थिएँ, यो गरेको थिएँ। यसरी चाहिँ एन्सरहरू आउने रहेछ। अब यहाँ सल्भ गर्ने केही टेक्निकहरू पनि मैले यहाँ लेखिदिएको छु। जस्तो हेर त यो तिमीले पढ्यो भनेदेखि यहाँ धेरै आइडियाहरू बन्छ। जस्तो म यहाँ सरल पढ्दै जान्छु। हेर इफ x1 is to x2 is to x3 is the ratio of investment and p1 is to p2 is to p3 is the ratio of profit। भनेको इन्भेस्टमेन्टको रेसियो र प्रफिटको रेसियो यदि तिमीलाई दिएको छ भनेदेखि टाइम पिरियडको रेसियो कसरी निकाल्ने हो भन्दाखेरि p1 by x1 is to p2 by x2 is to p3 by x3 यसरी निकाल्न सकिन्छ है। म फेरि एकपटक भन्छु, यदि कुनै बिजनेसमा भन अथवा चाहिँ कुनै कम्पनीमा चाहिँ इन्भेस्टमेन्टको रेसियो र प्रफिटको रेसियो दिएको छ भनेदेखि टाइमको रेसियो निकाल्नको लागि यसरी गर्छौ। प्रफिट अफ कम्पनी ए प्रफिट बाई ए डिभाइडेड बाई इन्भेस्टमेन्ट बाई ए इज टु प्रफिट बाई बी डिभाइडेड बाई इन्भेस्टमेन्ट बाई बी इज टु प्रफिट बाई सी इज डिभाइडेड बाई इन्भेस्टमेन्ट बाई सी एन्ड सो अन हुँदै जान्छ। 3टा 4वटा जति पनि दिन्छ। जस्तै एउटा सिम्पल एक्जाम्पल हेर यहाँ, ए बी एन्ड सी इन्भेस्ट क्यापिटल इन द रेसियो अफ, हेर है उनीहरूले इन्भेस्टमेन्ट कसरी गर्यो अरे भन्दाखेरि 2:3:5 को इन्भेस्टमेन्ट रेसियोमा चाहिँ उनीहरूले इन्भेस्ट गर्यो। एट द एन्ड अफ द बिजनेस टर्म दे रिसिभ अ प्रफिट इन द रेसियो अफ, अनि प्रफिट चाहिँ उनीहरूले कति पायो अरे भन्दाखेरि 5:3:12 को रेसियोमा पायो भनेदेखि तिनीहरूले कुन रेसियोमा चाहिँ टाइम इन्भेस्टमेन्ट अथवा चाहिँ कुन टाइमको लागि चाहिँ अथवा चाहिँ टाइम कतिको लागि चाहिँ रेसियो इन्भेस्टमेन्ट गरेको थियो, अथवा यसरी भन न टाइमहरूको रेसियो निकाल्ने हो भने कति आउँछ सिम्पली बुझ्ने हो भने ए ले गरेको इन्भेस्टमेन्टको टाइम इज टु बी ले गरेको इन्भेस्टमेन्टको टाइम इज टु सी ले गरेको इन्भेस्टमेन्टको टाइम कति हो भनेर कसैले निकाल भने यस्तो टाइपको क्वेसन सोध्यो भने सिम्पली के गर्यो तिमीले भन्दाखेरि p1 by x1 p2 by x2 p3 by x3 यहाँ हेर त यो 5 यो 5 by सरी यहाँ मिस्टेक लेखेँ मैले एकैछिन ए सरी ठिक छ यो 5 यो 2 5 by 2 अर्को 3 3 by 3 12 5 अनि 12 by 5 यो गर्दाखेरि कति आउने रहेछ भन्दाखेरि यहाँ हेर 5 by 2 is to 1 is to अब यहाँ एउटा कुरा छुट्यो है 1 is to कति हुने भयो 12 by 5 नै है 1 is to 12 by 5 नै है। ओके 12 by 5 अब यो भनेको यसको अब जस्तो यो कसरी आयो भनेर यो नझुकिन है, फेरि यो गर्न सकिन्छ कि सकिँदैन भन त। यस्तो रेसियोमा दिएको छ यसमा निकाल्नलाई के गर्ने भन्दा एलसीएम लिने। सबैको लागि एलसीएम कति हुन्छ हेर त 2 र 5 हैन, यो त 1/1 हो। 2 र 5 को रेसियो सरी एलसीएम कति भयो त 10 भयो, अनि 10 ले 5 लाई मल्टिप्लाई गर। बुझिन्छ कि बुझिँदैन सरी चाहिँ फेरि रिपिट गर्छु न, बुझेन। अब यस्तो गर्ने क्या, जस्तो हेर यो रेसियोहरू निकाल्न तिमीलाई गाह्रो भयो भने यस्तो गर्ने। यो भने कति हो हेर है, म यहाँ लेखिदिन्छु 5/2 इज टु 1/1 त्यही हो नि हैन इज टु अर्को कति छ 12/5 यहाँसम्म ठिक छ। यहाँसम्म त ठिक छ नि हजुर 3/3 होला नि 3/3 भने त 1 लेखे मैले 1/1 लेखे क्या 3/3 भने बुझेन। 3/3 भनेको 1 हुन्छ 1 भनेको 1/1 तिमीले सजिलो बनाइदिएको। अब क्यान्सल भयो नि त 1 नै हो नि त, यो मैले यहाँ सजिलो बनाएकै एलसीएम लिनु पर्ने छ नि त मैले त्यो भएर। अब हेर यहाँ तल 2 छ 1 छ 5 छ, यो तीनटाको एलसीएम कति 2 1 र 5 को यस गर्ने गरि नि 2 1 5 यसको एलसीएम 10 त्यो त थाहा छ नि कि मैले भन्नुपर्छ पर्दैन है। ल त्यसो भने यसमा 5 इन्टु कति गर्नु पर्यो 10 बनाउनुको लागि हेर त, जस्तो यहाँ कति हुनु भयो त 10 बनाउनु पर्ने छ नि त, यो कतिले मल्टिप्लाई गरे हो तल 2 लाई 10 बनाउन कतिले मल्टिप्लाई गरे 5 ले गरे इज टु अर्को पनि म लेख्दै जान्छु है। यो 10 यहाँ त 1 छ 1 लाई भनेपछि त 10 ले मल्टिप्लाई गरेको 1 × 10 डिभाइडेड बाई 10
इज टु अर्को कति छ त हामीसँग हेर 12 into 2 divided by 10 ठीक छ 12 into 2 divided by 10 बुझिन्छ नि किन भन्दा 5 लाई 10 बनाउनु कतिले मल्टिप्लाई गरे भन्दा 2 ले मल्टिप्लाई गरे ल अब हेर त कति आयो यो 5 5 जा 25 तल सबैमा सेम भएपछि क्यान्सल गर्दिने इज टु यो कति भयो 10 इज टु यो कति भयो त 24 भयो हेर त यहाँ त्यही लेख है 25 इज टु 10 इज टु 24 ठीक छ अब बुझिन्छ होला है बुझ्यो सर ओके यसरी एलसीएम लिन पनि जान्नुपर्छ र जहिले नि लोएस्ट फ्र्याक्सनमा चेन्ज गर्नुपर्छ अब यहाँ कुनै कमन जाने थियो भने कमन लिएर राख्नु पर्थ्यो है ल अब यस्तै गरी अब 2 र 3 को म सरर पढ्दै मात्रै जान्छु यदि तिमीलाई प्रफिटको रेशियो र टाइमको रेशियो दिएको छ भने इन्भेस्टमेन्टको रेशियो निकाल भने यसरी गर्छ P1/T1 is to P2/T2 is to P3/T3 अब यहाँ क्वेशन मैले एउटा गर्दैको छु यो अघि गरेको जस्तै गरी गर्न सक्छौ है तिमीले आफै हेर्दै जाऊ अर्को मैले यहाँ एउटा छुटाएछु लेख्नलाई के लेखेको छु आई थिंक लेखेको हुनुपर्ने मैले प्रफिटको रेशियो एकै मिनेट भयो है ए प्रफिटको रेशियोको लागि मैले यहाँ एक्जाम्पलमा मात्रै गर्दैको रहेछु ठीक छ अब यो प्रफिटको लागि चाहिँ के हुन्छ भन्दा मल्टिप्लाई गर्नुपर्छ क्या जस्तो हेर न P1/X1 P2/X2 P3/X3 भएको थियो अर्को P1/T1 P2/T2 P3/T3 भएको थियो अब अर्को कहिले कहिले किसको रेशियो सोध्न सक्छ तिमीलाई भन्दाखेरि यहाँ सुरुमा तिमीलाई टाइमको रेशियो सोधेको यसमा किसको रेशियो सोधेको इन्भेस्टमेन्टको रेशियो सोधेको अब तिमीलाई प्रफिटको रेशियो सोध्यो भनेदेखि तिमीले के गर्छौ भन्दाखेरि X1 into T1 is to X2 into T2 is to X3 into T3 गर्नुपर्छ है त्यो चाहिँ मैले सायद लेखेको छु जस्तो लाग्यो थियो लेखेर हिँड्छु ठीक छ तिमीले यो हेर्यो भने बुझिहाल्छ यहाँ गरेको छु मैले मल्टिप्लाई गरेर ल अब यसपछि हेर यो टाइप्सको क्वेशनहरु तिमीले हेर्नुपर्ने हुन्छ ल ट्राई गर त 1 नम्बरबाटै सबैजनाले क्वेशन नम्बर 1 बाटै स्टार्ट गर ल प्रफिटको रेशियो भनेको सिम्पली के हुन्छ अगाडि मैले फर्स्टमै लेखेको फर्मुला नै हो रेशियो अफ इन्भेस्टमेन्ट हो 1 वर्षकै लागि हो भनेदेखि 8000 डिवाइडेड बाइ 72000 भयो त्यो भनेको लोएस्ट फ्र्याक्सनमा चेन्ज गरे भने कति आउँछ त 1:9 आउँछ क्लियर छैन 1 नम्बरको कि मैले गर्दिनु पर्छ पर्दैन सर बुझ्यो ल 2 नम्बरको यसरी मैले माथि जे कुराहरु पढे लेखाए त्यति कुराहरु राम्रोसँग याद गरे भने कुनै पनि क्वेशनमा कन्फ्युज हुँदैन है अब अर्को भनेको छ X and Y entered a partnership for 3 years at the start of business they invested 13000 and 25000 at the end of the तिनीहरुको प्रॉफिट यति भयो भन्दा फेरि अब C ले कति पाउँछ भनेको छ सेम टाइमको लागि गरेको उनीहरुले अब टाइमको केही पनि भ्यालुएसन हुने भएन भनेपछि Y ले कति पाउँछ भनेर सोध्यो तिमीलाई दैट्स व्हाई तिमीले के गर्नु पर्यो भन्दा Y ले गरेको इन्भेस्टमेन्ट डिवाइडेड बाइ टोटल इन्भेस्टमेन्ट इन्टु टोटल प्रॉफिट गरे जस्तै हेर त Y ले गरेको इन्भेस्टमेन्ट कति 25000 भनेपछि 25000 हेर है Y ले गरेको इन्भेस्टमेन्ट डिवाइडेड बाइ सेम टाइमको लागि छ त्यो भएर टाइम यहाँ लेट राख्नु पर्दैन है टोटल इन्भेस्टमेन्ट भनेको A ले सरी X ले 13000 अर्कोले 25000 भनेपछि यहाँ 13000 प्लस 25000 गरे 13000 प्लस 25000 इन्टु के गर त टोटल प्रॉफिट कति कमाएको छ 3 वर्षपछि इन्टु टोटल प्रॉफिट कति भएको छ 76000 भएको छ अब यो तलमाथि क्यान्सल गर अब राइट आन्सर कति आउँछ निकाल्न सक्छ होला यसै गरी 3 मा हेर समीर एन्ड विवेक स्टार्टेड अ बिजनेस इन्भेस्टिङ अमाउन्ट अफ RS 185000 and 22500 respectively if Vivek share in the profit earned by them is 9000 अब विवेकले चाहिँ यति प्रॉफिट अर्न गर्छ भनेदेखि टोटल प्रॉफिट तिनीहरुले कति कमाएको थियो त्यो क्याल्कुलेसन गर भनेर सोधेको छ है अब यो पनि गर्न सक्छ होला है कि गर्दिनु पर्छ 3 नम्बरको ट्राई गर त भएन भने मैले गर्दिन्छु
त्यो निकाल्यो 3 नम्बरको भन्न त कति आयो आन्सर? सर 16,400 नै आयो। गर्न सकिन्छ सबैले के गरिदिनु पर्छ? भन्न त सबैजनाले कसैलाई गरिदिनु पर्छ भने मैले गरिदिन्छु। पर्दैन है? ओके ल अब त्यसो हो भने 3 4 5 6 ल 9 सम्म हेर त ल सबैजनाले एकदम फास्ट गर है। 3 पछि 4 भएछ है, 5 छुटेछ, ठिक छ, 8 पनि छुटेछ, ठिक छ। ल अब यो नम्बरिङ गर्दाखेरि हुन त मैले क्वेसनहरु हटाएको थिएँ पछि त्यसले गर्दाखेरि ल यतिसम्म हेर त। ल आई होप तिमीहरुले गर्न सक्छ होला। म यो फाइल तिमीहरुलाई पठाइदिन्छु है अहिले। घरमा ट्राई गर, नजान्देखि मलाई सोध है। अरु बुकहरुबाट पनि हेर, जस्तो इन्डिया बिक्समा पनि छ, त्यहाँबाट पनि क्वेशनहरु हेर। यहाँ राखेको छैन मैले त्यताको क्वेशनहरु र नजानेको क्वेशनहरु सोध है। कन्सेप्टहरु यही नै हो। अब तिमीहरुले यही अनुसार गर्ने हो। कसैलाई केही यहाँसम्ममा क्वेशन छ भने सोध। भन त, यहाँसम्ममा कसैलाई केही क्वेशन छ भने सोध। छैन होला है? ओके, त्यसो भने मैले पकाइ त 1 मिनेट मैले अहिले पठाइदिइहाल्छु तिमीलाई। 1 मिनेट पकाइ। यहाँ कतिजनाले पाउँछ अनि त्यहाँबाट